मायाले मूल बाटो भूले छ, नौरङ्गी फुलबारी देखेर। उहाँले गाउनु स्वर मिठो छ, गायन स्वाभाविक त स्वाभाविक छ, नोटहरू चाहिँ फरक भयो। मायाले मूल बाटो भुलेछ नौरङ्गी फुलबारी, यो उहाँलाई चाहिँ धेरैले नारायण गोपाल जस्तै गाउने गायक भनेर भन्नुहुन्छ कि। तपाईँ त निकै पुरानो है सङ्गीत क्षेत्रमा लाग्नुभएको, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले गाइराख्दा? होइन, नारायण गोपाल जस्तो त मलाई लागेन, उहाँको आफ्नै मौलिकता छ, त्यो मौलिकतामा गर्व गर्नुपर्छ। बिझायो मायाले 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 काँडाले जस्तै, यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले। यो भनेको सगरमाथा चढ्नु जस्तो चाहिँ हो, त्यसको लागि धेरै हिम्मत चाहिन्छ, अप्ठ्यारो परिस्थितिमा पनि एकदम हिम्मत लिएर त्यसलाई निरन्तरता दिनु नै यसको प्रतिफल पाउनु हो, र त्यसमा उहाँ अडिग रहेर अगाडि बढ्नु होला मेरो शुभकामना छ। सङ्गीतको क्षेत्रमा गीतको क्षेत्रमा अब उहाँ चाहिँ सिनियर हुनुहुन्थ्यो अगाडि पहिला, अब होइन अहिले अब चाहिँ भन्नुपर्दाखेरि अब गुरु नै भन्नु मान भनेर चाहिँ मान्नुपर्ने हुन्छ। मायाले मूल बाटो भुलेछ नौरङ्गी फुलबारी देखेर। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ, र यति बेला म इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 2 आएको छु, जहाँ गायक कुबेर राईको घर रहेको छ र फ्रेममा देखिराख्नु भएको छ कुबेर राई र पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बन्नुभएका जन्तरे मामा। अधिकांश अन्तर्वार्ताहरूमा जन्तरे मामाले गाउने गीत मायाले मूल बाटो भुलेछ का सर्जक कुबेर राईलाई भेट्न यति बेला हामी उहाँको घरमा आएका हौँ, र अबको क्रममा प्रस्तुत छ सोही कुराकानी। स्वागत छ यहाँहरूलाई। धन्यवाद तपाईँलाई युवा मन नेपाल, तपाईँको युनिटलाई धन्यवाद। के छ, सन्चै हुनुहुन्छ? सन्चो त सन्चै छ, अब यो यस्तै हो नि, यो महामारीको अवस्थामा ठिकै चल्दैछ। अब तपाईँको गीत है पछिल्लो समय सामाजिक सञ्जालमा मामाको चर्चा चल्दै गर्दाखेरि अधिकांश अन्तर्वार्ताहरूमा तपाईँको गीतहरू गाउने गर्नुहुन्छ उहाँ, होइन? तपाईँले हेर्नुभएको छ उहाँको भिडियो? हेरेको छु। मलाई कसले हो मलाई ट्याग गरिदिनु भएको थियो, एकजना बहिनी, मेरी बहिनी, यो अनलाइन खबरको बहिनीले त्यतिखेर हेरेको थिएँ, र पछाडि मलाई हङकङको एकजना साथीले फोन पनि गर्नुभएको थियो। के भन्नुभयो? तपाईँलाई कस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो, ठिकै छ राम्रै गाउनुभएको छ भने हेरेको छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ जन्तरे मामाले तपाईँको गीत गाउँदाखेरि? होइन, अब मलाई लाग्छ उहाँले त्यस्तो धेरै औपचारिक म्युजिकलहरू लिनुभएको छैन होला, र पनि उहाँको गायनमा एक किसिमको कस्तो भन्छ प्राकृतिकता के भन्छ त्यसलाई, त्यो एउटा स्वाभाविकता छ कि, मिठो छ स्वर। कुनै पनि त्यो सङ्गीत शिक्षा हासिल नगरेको मान्छेले त्यति गाउनु भनेको धेरै राम्रो कुरो हो, नत्र त सिक्नुपर्ने हुन्छ, र उहाँले सिक्दै नसिकन पनि यति राम्रो गाउनु भएको छ। भोकलको त्यो के भन्छ आवाज पनि मिठो रहेछ, टोन मिठो लाग्यो। अब जन्तरे मामा तपाईँ धेरै जसो उहाँको गीत गाउनुहुन्छ होइन, आज प्रत्यक्ष भेट्न पाउँदा कस्तो लागिरहेछ? मलाई उहाँलाई भेट्नु पाउँदाखेरि मलाई धेरै खुसी छु। अब उहाँको गीतहरू चाहिँ मैले धेरै नै सुने होइन, र उहाँको गीत पनि मैले कहिले कहिले गाउने पनि गरेँ होइन। आज चाहिँ प्रत्यक्ष भेट भयो, प्रत्यक्ष उहाँसँग चाहिँ गफ गर्नु पाइयो, त्यसो हुँदा मलाई एकदम खुसी छु। ठिक छ, अब अरू बेला त धेरै गाउनु भयो, आज गाइदिनुहोस् न उहाँकै अगाडि उहाँकै गीत गाइदिनुहोस्। छोटो गाउनु त है, ला
मायाले मूल बाटो भुलेछ नौरङ्गी फुलबारी देखेर दिन दिनै मन रुइरहन्छ मेरो तिमीलाई सम्झेर दिलको छुटा झिकिदेऊ भनेर झिकिदेऊ भनेर यस्तै चाहिँ सँगै हुनुहुन्छ कस्तो गाउनुभयो उहाँले उहाँले गाउनुभयो स्वर मिठो छ गायन स्वाभाविक त स्वाभाविक छ नोटहरू चाहिँ फरक भयो एकचोटि तपाईँले पनि गाइदिनुहोस् न जस्तो भनौँ अब मायाले मूल बाटो भुलेछ नौरङ्गी फुलबारी यो देखेर दिनदिनै मेरो रोइरहन्छ मन तिमीलाई सम्झेर तिमीलाई सम्झेर यस्तो है दिलैको चोट झिकिदेऊ भनेर झिकिदेऊ भनेर उहाँले अलि त्यो कस्तो भने अलि त्यो ट्युन अलिक आएको रहेनछ उहाँलाई गायन त राम्रो छ एकदम है ठिकै छ यो गीतको बारेमा बताइदिनुहोस् न अलिकति यो कहिले रेकर्ड भएको थियो होइन यो गीत त धेरै अगाडि रेकर्ड भएको हो जस्तो 2042 सालतिर मैले रेडियो नेपाल रेकर्ड गरेको पहिलोचोटि त रेडियो नेपालले हामीलाई वार्षिक अर्धवार्षिक अथवा त्यो अवस्था राम्रो मिलेमा छिटछिटै पनि त्यो डेट दिने गर्थ्यो रेडियो नेपालकै खर्चमा अनि उनीहरूकै म्युजिसियन चलाएर उनीहरूकै स्टुडियो चलाएर हामीले पनि बरु पारिश्रमिक पाइन्थ्यो चाहे त्यो एउटा गीत गाए बापत 20 रुपियाँ नै किन नहोस् त्यस्तो अवस्थाको गीत हो त्यो अनि पछाडि के भन्छ यो क्यासेटतिर बजारमा ल्याउँदाखेरि चाहिँ पछाडि 56-57 सालतिर मैले प्राइभेट स्टुडियोमा रेकर्ड गरेँ हो जस्तो यो गीत नि जुन मायाले मूल बाटो भुलेछ भन्ने छ तपाईँलाई चिनाउने गीत पनि सम्भवतः यही हो होइन कुबेर राई हो त धेरैले चिनेको यही गीतबाट हो तपाईँलाई हजुर अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले त अब अघि पनि कुरा गरेँ अब त्यही कुरो दोहोरिनु आउँछ यो विश्वमा फैलिएको महामारीको अवस्थामा हिँडुल पनि छैन गीत रेकर्डिङ पनि छैन अब यहाँबाट काठमाडौँ जानु पऱ्यो भने विभिन्न बाधा अवरोध पार गर्दै जानु पऱ्यो कता कता क्वारेन्टाइन बस्दै कता कता पिसिआरको रिपोर्ट देखाउँदै जानु पऱ्यो होला त्यो भएर रेकर्डिङको पनि काम छैन अनि के भन्छ यस्तो स्टेज सोहरू पनि छैन तपाईँको साङ्गीतिक यात्रा चाहिँ योभन्दा अगाडि लकडाउनभन्दा अगाडि चाहिँ कसरी अगाडि बढिरहेको थियो लकडाउनभन्दा अगाडि अब यताउता विभिन्न ठाउँ प्रोग्राममा हिँडेर गीतहरू रेकर्ड गरेर त्यसै चलिरहेको थियो तपाईँ साङ्गीतिक यात्रामै हुनुहुन्छ साङ्गीतिक यात्रामै छु म नेपालमा लकडाउन सुरु हुने बेलामा चाहिँ युएईतिर गएको थिएँ अलिक त्यहाँ बसेको भएदेखि सायद कोरोना मैले पनि ल्याउँथेन ठिक छ तपाईँको अर्को एउटा गीत सुनिदिउँ न कुन सुनौ खै तपाईँको सो इच्छामा बिझाए मायाले भन्ने है त त्यो चाहिँ यो राजकुमार बगर भन्ने तनहुँको भाइले लेख्नु भएको र बिबी अनुरागी भनेको बागलुङतिरको भाइले त्यसलाई ट्युन गर्नुभएको उहाँहरू एकदम सफल गीत रचनाकार र सङ्गीतकार र बिबी अनुरागी त अझ म्युजिक एरेन्जर पनि हो उहाँहरूको गीत अलिकति है त बिझायो मायाले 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 काँडाले जस्तै मनै बिझायो भिजायो आँसुले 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 दिन रात खस्दै तनै भिजायो दिन रात खस्दै तनै भिजायो यस्तो जस्तो अब तपाईँहरू धेरै अगाडि होइन साङ्गीतिक क्षेत्रमा लाग्नुभयो अब जन्तरे मामाहरू जस्तो प्रतिभा जो लुकेर रहनु भएको थियो यो उमेरमा फेरि आउँदै हुनुहुन्छ कि
यसरी यो लुकेर रहेका प्रतिभाहरू यो उमेरमा हुन्छ नि उजागर हुनुलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? उहाँको अब यो त सुनौलो उहाँलाई चान्स पनि हो र यो अहिलेको यो जुन मिडियाहरूको अहिले जसरी यो इन्टरनेटको सञ्जाल फैलिएपछिको प्रतिफल हो उहाँले पाउनु हो, खुसी लाग्छ। त्यस्तो धेरैहरू अरूहरू पनि विलुप्त भएर बसिराख्नु भएको होला, कुनै न कुनै दिन निस्किँदै आएको पनि देखेको छु र निस्किने क्रम चलिरहेको छ र निस्किँदै जाने पनि छन् भन्ने लाग्छ। तर अब यस्ता प्रतिभाहरूलाई तपाईँहरू सञ्चारकर्मीहरूले र उदार मन भएका व्यक्तिहरूले अगाडि बढाइदिए अझ राम्रो हो। जस्तो तपाईँहरूको पालामा जुन एउटा दुःख परिश्रमहरू हुन्थ्यो नि, अहिले चाहिँ त्यो अलिक त्यति धेरै चाहिँ पर्दैन होइन, यो प्रविधि यो समयले गर्दाखेरि त्यसो छैन। अहिले त स्वरै नभए पनि गायक बन्न सक्छ धेरै, अनि तालमै गाउन नसके पनि त्यसलाई त्यो डिजिटल सिस्टमले तालमा अटोट्युनले ट्युन मिलाइदिन्छ। यता ताल नमिलेकोलाई त्यसको आफ्नै प्रविधि छ, आफ्नो तरिका छ, त्यसले मिलाइदिन्छ, तालहरू छोट्याएर लम्ब्याएर जसरी हुन्छ। तर हाम्रो जमानामा त अब लाइभ रेकर्ड हुन्थ्यो रे नेपालमा, सबै म्युजिसियन एकै ठाउँ बस्यो, 10-12 जना यसरी ठुलो उसमा हलमा बस्यो अनि त्यहीँ रेकर्ड गर्यो। एकजनाले अलिकति लास्टमा बिगार्यो भने सुरुदेखि बजाएर आउनुपर्ने, सुरुदेखि गाएर आउनुपर्ने, त्यो चलनदेखि हामी गुज्रिएर आएको हो। अहिले त सजिलो छ रेकर्डहरू गर्नु, सजिलो छ। जन्तरे मामा, अब अरू कुनै गीत छन् तपाईँले कुबेर राई सरको गाउने गीतहरू यो बाहेक? मैले कुबेर दाजुको गीत भनेको त्यति नै मात्रै हो तपाईँले गाउनु? हजुर, यो चाहिँ धेरै गाउनुहुने गीत हो होइन? अरू तपाईँ प्राय नारायण गोपालको गाउनुहुन्छ? प्राय गरेर छ, अलिअलि गाउँछ। अर्को एउटा गीत सुनाइदिनुहोस् न। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा भन्दै दाजुले सुनाउनु छ। उहाँले के भन्छ, अब सिक्दै नसिकेको मान्छेले पनि यसरी तालमा गाउनु भनेको त धेरै खुबीको कुरो हो। यसलाई के भन्छ, 3-4 भनेको फास्ट 3-4 6-8 जस्तो हो यो, उहाँले मिलाएरै गाउनु हो। जस्तो नि अब उहाँलाई चाहिँ धेरैले नारायण गोपाल जस्तै गाउने गायक भनेर भन्नुहुन्छ कि, तपाईँ त निकै पुरानो है सङ्गीत क्षेत्रमा लाग्नुभएको, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले गाइराख्दा? होइन, नारायण गोपाल जस्तो त मलाई लागेन, उहाँको आफ्नै मौलिकता छ, त्यो मौलिकतामा गर्व गर्नुपर्छ। नारायण गोपालको मोटो स्वर हो, उहाँको अलि पातलो छ र आफ्नै मिठास छ। नारायण गोपालको चाहिँ भारी स्वर हो, गरुङ्गो के धेरै, मेरो हिसाबमा त्यस्तो देखेँ मैले। तपाईँलाई चाहिँ त्यो लाग्छ? जनताले मामा, अब के भन्नु छ उहाँलाई, केही कुरा सोध्नु छ? मैले अब उहाँलाई सोध्नु त अहिले पनि कुरा गरिहाल्यो, अब प्रत्यक्ष रूपमा चाहिँ भेटघाट भइरहेको छ होइन, अब मिठो मसिनो कुराहरू छँदैछ, अब होइन गरियो, अब प्रत्यक्ष भेटघाट भइयो, अब अरू कुरा त सोध्नु के सोध्नु छ र? सङ्गीत केही विषयमा केही छन् भने? सङ्गीतको क्षेत्रमा, गीतको क्षेत्रमा अब उहाँ चाहिँ सिनियर हुनुहुन्थ्यो अगाडि पहिला, अब होइन अहिले अब चाहिँ भन्नुपर्दाखेरि अब गुरु नै भन्नु मान भनेर चाहिँ मान्नुपर्ने हुन्छ उहाँलाई होइन, अनि त्यही हो जस तपाईँ गुरु नै मान्नुहुन्छ। हजुर, तपाईँले केही भन्नु छ उहाँलाई, केही सजेसन एउटा? जुन उमेरमा उहाँले आएर अगाडि बढ्दै हुनुहुन्छ, यो भनेको सगरमाथा चढ्नु जस्तो चाहिँ हो, त्यसको लागि धेरै हिम्मत चाहिन्छ, अप्ठ्यारो परिस्थितिमा पनि एकदम हिम्मत लिएर त्यसलाई निरन्तरता दिनु नै यसको प्रतिफल पाउनु हो, र त्यसमा उहाँ अडिग रहेर अगाडि बढ्नु होला मेरो शुभकामना छ।
सानोतिनो समस्याहरू आउँदाखेरि त्यसलाई सहज रूपमा स्वीकार गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो उहाँलाई भनाइ छ। उमेरले केही पनि हुन्न, अब मेदी हसन 80-90 वर्षसम्म गीत गाएर बित्नु हो, लता मङ्गेशकर अझै गाई केही वर्ष अगाडिसम्म गाइरहनु भएको थियो, अहिले थाहा भएन। लता मङ्गेशकर भनेको मेरो आमा 1988 जन्मेको मान्छे, म मेरो आमाभन्दा 4 वर्ष जेठो हुनुहुन्छ लता मङ्गेशकर, मैले पछाडि उहाँको त्यो बायोडाटा हेर्दाखेरि। त्यस्तो मान्छेहरूले त्यसरी गरिराखेको काम गरिराख्नु भएको छ भने उमेरले केही पनि गर्दैन, चाहना इच्छा शक्ति छ भने पछिसम्म गर्न सकिन्छ। उहाँले त्यो हिसाबले अगाडि बढ्नु होला मेरो सल्लाह सुझाव। अब उहाँको आफ्नै गीतहरू पनि आएको छन् होइन, तपाईँले सुन्नुभएको छ? सुनेको छु, के भन्ने गीत मैले अहिले कन्ठ चाहिँ भएन, 6/8 बिटको माइनर कर्डबाट। ठिक छ, अहिले हामी सुनाम न त थोरै मामा, तपाईँको आफ्नै गीत। साँचेर राख्नु सकिन जोबान हालेर बट्टामा, साँचेर राख्नु सकिन जोबान हालेर बट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा, तिमीले मागे जिन्दगी दिन्छु मायाको सट्टामा भन्दै दाजुलाई सुन्नु। यो मैले सुनेको चाहिँ अर्को थियो, माइनर स्केलको। हजुर, अर्को पनि सुनाइदिनुहोस्। अर्कै थियो के भन्ने? अर्को मैले बिर्सेँ, पहिलो गीत मामाको बिर्सिनु भयो। एकजना साथीले तोरेम पाएको सङ्गीत भन्दै थियो। हजुर, त्यो अलिकति हेर्नुपर्छ। ठिक छ, मामाले पनि अहिले बिर्सिनु। ठिक छ, हामी यो कुराकानीको लगभग अन्तिममा छौँ होइन। मायाले मूल बाटो भुलेछ, तपाईँहरूले आफै एक्लै एक्लै त गाउनु भयो, सँगै एकचोटि गाइदिनुहोस् न। कसरी हो सँगै गाउने? ल है त, म काउन्ट दिन्छु है त, 1 म त्यस्तो अलाप नगरौँ, बिट गीतैबाट गाउँ। 1 2 3 4 मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर दिनदिनै मेरो रोइरहन्छ मन, तिमीलाई सम्झेर दिलैको चोट झिकिदे भनेर तपाईँले चाहिँ यो गीत कहिलेदेखि सुन्नुभएकोमा? मैले चाहिँ लगभग भयो होला 15-16 वर्ष अगाडिदेखि नै सुनेको। 15-16 वर्ष अगाडि सुन्नुभएको यो गीत? के गर्नुहुन्थ्यो त्यति बेला? त्यति बेला त अब म 36 सालमा चाहिँ पथि झोडामा थिएँ, अनि उहाँको गीत बज्थ्यो रेडियोमा होइन, अनि त्यतिखेर सुन्ने गर्थे। अनि त्यो गीत सुन्दाखेरि चाहिँ यति मिठास लाग्थ्यो होइन, यति राम्रो लाग्थ्यो, अनि यति माया गर्थे त्यो गीतलाई। तर अब जतिखेर पाएँ त्यतिखेर नबज्ने, रेडियोबाट गर्नु खालि फर्किनु पर्ने, अनि कहिले कहिले बज्ने होइन, अनि बजेको बेला चाहिँ त्यो फरुवा कोदालीहरू चाहिँ त्यो हलो जुवा गोरु सोरु छोडेर चाहिँ आएर सुन्न थालिहाल्नु पर्ने क्या मैले। त्यस्तो तपाईँको साङ्गीतिक यात्राको बारे नै भनिदिनुहोस् त। तपाईँले सिक्नु चाहिँ भएको छैन, तर गाएर चाहिँ धेरै हिँड्नु भयो नि होइन? मैले चाहिँ अब गाएर चाहिँ मैले कस्तो गाएँ भने, यो सुनेकै भरमा मैले सिकिनँ होइन, अरूले गीत गाएको भर सुनेर, अरूले चाहिँ त्यो रेडियोमा चाहिँ गीत गाएको सुनेर मैले, अनि आफै त्यत्तिकै गर्दै मैले गीत गाएँ। त्यसरी तपाईँको यात्रा सुरु भयो। हजुर, गुरु छ अहिले आएर सामाजिक सञ्जालको एउटा प्रभावले गर्दा तपाईँको चाहिँ होइन चर्चा परिचर्चा भयो, त्यही त भएको हो नि होइन मा? हजुर, मैले तालिम ट्रेनिङ गरेको मैले गरिनँ, त्यो रेडियोमा बजेको सुनेरै मैले सिकेको। ठिक छ, अन्तिममा छौँ हामी, के भन्नुहुन्छ अन्तिममा? अन्तिममा म कुबीर दाईलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रत्यक्ष रूपमा भेट हुनु पाइयो उहाँलाई होइन। अब प्रत्यक्ष चाहिँ हामीले भेटेको थियौँ उहाँको गीत मात्रै, मैले गीतसँग मात्रै भेट भएको थियो होइन,
अनि प्रत्यक्ष रूपमा कुबेर दाजुसँग चाहिँ भेटघाट भएको थियो होइन, आज प्रत्यक्ष रूपमा भेटघाट भयो र सम्पूर्ण यहाँ हुनुभएको दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कुबेर दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर के भन्नुहुन्छ? जे होस् एउटा उहाँले जुन गीत गाउँदै हुनु गाउँदै अगाडि बढ्दै हुनुहुन्थ्यो त्यही गीतको त्यही गीतलाई आधार मानेर तपाईँहरू यहाँसम्म आइदिनु हो, मेरो पनि केही कुराहरू राखिदिनु भयो तपाईँको च्यानल मार्फत, म तपाईँहरूलाई तपाईँको युनिटलाई धन्यवाद दिन चाहन्छु र मेरो गीतलाई मन पराएर गाइदिनु भएकोमा हाम्रो अमित अमितजीलाई एकदम धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद।